हामी केही समय देखि किनकि एकता र विभाजन को जे श्रृंखला पार गरेर हामी यहाँ आइपुगेका छौं अहिले स्वयं हाम्रो माओवादी आन्दोलन भित्र पनि विभाजनको एउटा श्रृंखला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करीब करीब कस्तो ठाउँमा आइपुगेका छौं भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदै छ, छिटै त्यो टुङ्गोमा पुग्दै छ र त्यसको असर विभिन्न जनसंगठनहरुमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारी भित्र पनि बिस्तारै बाँकी रहेका साथीहरु पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।